भत्कियो भने, न्याय डगमगायो भने सम्पूर्ण विश्वभरले कानुन व्यवसायीहरूले देशको सत्तामा चाहिँ अनैतिक काम भयो, भ्रष्टाचार भयो, व्यतिथि भयो, निरङ्कुश भयो भने पनि देशको सत्ता पल्टाउन सक्ने ताकत भनेको कानुन व्यवसायीसँग छ। त्यो ताकतले त्यो न्यायालयको ताकत प्रधान न्यायाधीशहरू न्यायाधीश निमेष भरमा पल्टाइदिन्छ। माननीय न्यायाधीश हरिकृष्ण कार्कीले दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन अक्षरशः पालना हुनुपर्दछ। जो अयोग्य र भ्रष्ट नियुक्ति भएका छन् भने प्रधान न्यायाधीश यदि साँच्चै तपाईले कानुन पढेको भए, कानुन पढेर तपाईले त्यसपछिबाट आएर कानुनको पुस्तक पल्टाएको भएदेखि आज म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईको बहिर्गमन त हुन्छ। अब कुन प्रकारको बहिर्गमन भन्ने मात्रै हो। त्यसपछि पनि चोर बाटोबाट छिर्नु परेको र हामी तपाईलाई चेतावनी अथवा चाहिँ अनुरोध अथवा चाहिँ के भन्ने भन्छ, तपाईँ अब आज चोर बाटोबाट छिर्नुभयो। त्यहाँ तपाईँका बिचौलियाहरूलाई यहाँ बारमा ल्याएर त्यही पनि नियुक्त महिलाहरूलाई ल्याएर वकिलहरूमाथि चिचेर दुर्दुर गरेर लगाउनु थुक्न लगाउनु हो। त्यस्तो प्रवृत्तिको विरुद्ध पनि हामी घोर भर्सना गर्छौँ र तपाईँ त्यही चोर बाटोबाट गएर आज तपाईँका हिसाब किताब मिलाप के मिलाउनुहुन्छ मिलाउनुहोस् र भरे निस्किँदा त्यहीबाट राजीनामा दिएर मुलुकबाट चोरबाटैबाट निस्किनुहोस्। तपाईँलाई त्यहाँ बस्ने अधिकार छैन, त्यहाँ बस्ने अधिकार छैन। र मुलुकको नेतृत्वमा हामीले के छ भन्दाखेरि हाम्रो यो उखान छ नि एउटा, पहिला त्यतिबेला म पुरै भन्दिनँ, पहिला के जानिन पछि मानिन अरे अनि बाघ आयो चिच्याउन के अरे चिच्याउन चिच्याउने अवस्था पनि पाउनुहुन्न। तपाईँले होस गर्नुहोस्, त्यो अवस्था के छ भन्दा आफ्नो पद आफ्नो अवस्था त तपाईँले आफूले मूल्याङ्कन गर्नुहोस्। र तमाम कानुन व्यवसायी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने न्यायको मन्दिर भत्कियो भने, न्याय डगमगायो भने सम्पूर्ण विश्वभरले कानुन व्यवसायीहरूले देशको सत्तामा चाहिँ अनैतिक काम भयो, भ्रष्टाचार भयो, व्यतिथि भयो, निरङ्कुश भयो भने पनि देशको सत्ता पल्टाउन सक्ने ताकत भनेको कानुन व्यवसायीसँग छ। त्यो ताकतले त्यो न्यायालयको ताकत प्रधान न्यायाधीशहरू न्यायाधीश निमेष भरमा पल्टाइदिन्छ। त्यो हामीले कानुन व्यवसायीले शिष्ट भाषामा हामीले चरणबद्ध आइरहेका छौँ। पहिला हामीले सानो आन्दोलन गऱ्यौँ, तपाईँले सानो के अरे हामीले भन्छ नि बिरालोलाई चुर्दाखेरि पनि भेन्टिलेटर दिने भने तपाईँलाई सब भेन्टिलेटर दिइरहेका छौँ। यदि तपाईँले त्यो भेन्टिलेटर सही समयमा प्रयोग गर्नु भएन भने निस्किन पाउनुहुन्न है, समयमै निस्किनुहोस्। हामीले चाहिँ के छ भन्दाखेरि तपाईँ त्यहीबाट कोमामा पर्ने अवस्था हुनसक्छ। यो न्यायालयमा मात्रै होइन, तपाईँले बस्ने ठाउँ धेरै ठाउँमा नपाउनु पर्ने अवस्था हुनसक्छ। त्यो सही समयमा सचेत हुनुहोस्। र कानुन व्यवसायी साथीहरूलाई म पनि के अनुरोध गर्छु भने न्यायालयको मूल वृक्ष खराब हो, हाँगा काटेर समस्या समाधान हुँदैन। त्यो मूल वृक्ष नै फाल्नुपर्छ। त्यो मूल वृक्ष फालिकन हाम्रो समस्या हाँगा बिगामा छैन। त्यसैले मूल वृक्ष जरैदेखि गर्नुपर्ने अवस्था भएको कारणले अहिले सानातिनमा नओर्लिनुहोस् र यो मूल वृक्षमा हामीले नयाँ वृक्ष रोपेपछि त्यसपछि पलाउने हाँगा बिगा सबै नेपाल बारको अगुवाईमा फेरि त्यसको विरुद्ध हामी लाग्दैछौँ। हामी लाग्नुपर्छ, त्यो लाग्नु भएन भने त्यो हाम्रो आन्दोलन नेपाल बारको पक्षमा पनि जानेछ, नेपाल बारको विरुद्धमा पनि लाग्न सक्ने अवस्था राख्छ। र अब कुनै पनिको बिचौलिया, कुनै किसिमको भ्रष्टाचार, कुनै पनिको लेनदेन चाहिँ केही न्यायको घरमा सुहाउँदैन। केही चाहिँ साथीहरूले थोरै बाटो बिराउनु छ भने पनि बारको आन्दोलनमा बाहिर जानुहोस् अनि समयमै आउनुहोस्। अझै कहीँ बेबिग्रिएको छैन। कोही एकजना दुईजना वकिल आन्दोलनमा हामीलाई तपाईँहरूलाई रिस उठेको छ भने पनि हामी यो बारको आन्दोलन हो, बारको घर हो, सबैलाई सम्झेर आउनुहोस् र सबैको समाधान यहीँभित्रबाट सरकारले हरेक मान्छेले तपाईको किता कता छ भनेर हेर्ने छन्। त्यसैले समयमा किता क्लियर गर्नुहोस्, न्यायको पक्षमा किता क्लियर गर्नुहोस्। जताततै सुरक्षा घेरा सैनिक अर्धसैनिक राखेर पनि टिक्ने ठाउँ पाउँदैन उनले एक दिन। किन भन्दा नैतिक बल, जनताको बल, कानुन व्यवसायको बल, समाजको बल यति ठुलो हुन्छ, त्यो बलमा चाहिँ के छ भन्दाखेरि टिकेर आन्दोलन गरेको छ। र सुरक्षाकर्मी साथीहरु सबैलाई तपाईलाई अनुरोध छ, हामीसँग केही छैन, लगाएको एउटा कालो कोट छ, हातभुजीमा कलम छ र मुखमा बोली छ, त्यसलाई थुन्ने काम नगर्नु होला। भोलि तपाईलाई परेको अन्यायको विरुद्धमा पनि वकालत गर्ने हामीले हो र हामीले तपाईहरुप्रति कुनै रास द्वेष छैन। र सम्पूर्ण पत्रकार मित्रहरुलाई पनि अनुरोध छ, तपाईहरुको बोली थुनिदा भोलि तपाईहरुलाई चाहिँ के कार्यालय बन्द हुने अवस्था आउँदा हामीले के छ भन्दाखेरि जोगाउने कानुन व्यवसायले हो, तपाईको वकालत गर्दिने हामीले हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश हरिप्रसाद प्रधानदेखि जन्माउने जो कृष्ण प्रसाद भण्डारीजी हाम्रो सन्मुख हुनुहुन्छ, जीवनको पवित्रता उहाँलाई अगाडि राखेर हामीहरूले शपथ खाएर बोल्नुपर्ने र अगाडि कार्यक्रमहरू अगाडि लानुपर्ने अवस्था छ। त्यसकारण भण्डारीजीलाई अगाडि राख्दै म यहाँहरू समक्ष एकदम छोटो निवेदन गर्न चाहन्छु। महाभारतमा शकुनी जसरी पासा मिलाउँदै थिए, अहिलेका प्रधान न्यायाधीशका पनि धेरै पासा मिलाउने शकुनीहरू बजारमा देखा परेका छन्। ती शकुनीहरूबाट ल्याएका पैसाहरू विभिन्न ठाउँमा प्रवाह भएका छन्। कोही म कानुन व्यवसायी हुँ भनेर देखा पर्ने, कोही मण्डलातिर देखा पर्ने, कोही पहेँलो झण्डा देखा पर्ने। त त्यसकारण म प्रधान न्यायाधीशलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने जुवा सकिसकेको छ, अब भोर जुवामा तपाईँ नउत्रिनुहोस्। भोर जुवामा तपाईँ उत्रिनुभयो भने परिवार सम्पूर्ण तपाईँको सबैलाई हामीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तान्नुपर्ने हुनेछ। त्यसकारण यो भोर जुवा नखेल्नको लागि म प्रधान न्यायाधीशलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। आदरणीय मित्रहरू, द्रौपदीको जसरी चिरहरण भइरहेको छ, न्यायालयमा प्रधान न्यायाधीशले पनि न्यायको हरण गरिरहेका छन्। त्यो अघि विजय मिश्रले भन्नुभयो, रकमबाट गरेका छन्, पैसाबाट गरेका छन्। यदि प्रधान न्यायाधीश तपाईँ सक्नुहुन्छ भने तल आएर तपाईँ इजलास गठन गर्नुहोस्। मुद्दा जसरी पत्र पत्रिकामा आइराखेका छन् त्यो हामीहरू दिन्छौँ। त्यसकारण सम्पूर्ण कानुन व्यवसायी मित्रहरूलाई म विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने यो द्रौपदीको चिरहरण भइरहेको बेलामा अहिले बहस गर्न जाने, अहिले इजलासमा जाने भनेको त्यो चिरहरणलाई अझ चाहिँ के भनेदेखि हामीहरूले समर्थन गर्नु हो। त्यसकारण सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूलाई पनि म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, यसको हरिशाप हुनुपर्दछ। प्रधान न्यायाधीशले यदि कुर्सी छोड्दैनन् भनेदेखि हाम्रो कार्यक्रम तपाईँको कार्यकालसम्म गइरहन्छ भन्ने कुरा पनि नेपालबारले घोषणा गरोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सर्वोच्च अदालत र प्रशासन चल्न नसक्ने त्यसैबाट हुन्छ। मित्रहरू, तपाईँहरूलाई म एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सर्वोच्च अदालतलाई बन्द्याकरण गर्ने काम कसैले गरेको छ भने प्रधान न्यायाधीशले गरेको छ। बन्द्याकरण भनेर भनेको एउटा जसरी न्याय हिँड्नुपर्ने हो त्यो न्यायलाई त्यो न्यायको बाटो दिएको छैन। त्यसकारण तपाईँले बन्द्याकरण गर्नुभएको हुनाले तपाईँले जुन बन्द्याकरणको औजार राख्नु भएको छ त्यो औजारसहित फाल्नको लागि म तमाम कानुन व्यवसायीहरूलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। र यसपछि म के निवेदन गर्न चाहन्छु भने जोगीलाई भिक्षाटन गर्ने अधिकार हुन्छ मित्रहरू, तर उनलाई महल बनाउने अधिकार हुँदैन। प्रधान न्यायाधीशलाई न्याय दिने अधिकार हुन्छ, तर तपाईले न्यायको खरिद र बिक्री गर्न पाउनुहुन्न। तपाईले अगाडि नै पक्ष र विपक्षसँग मेलमिलाप गरेर तपाईले न्याय किनबेच गर्न पाउनुहुन्न। तपाईले त्यसर्थमा न्यायलाई बन्द्याकरण गर्नु भएको छ। यदि तपाईले भन्नुभयो भने तपाईले हेरेका कारण देखाउ आदेशदेखि लिएर त्यसपछिबाट तपाईले बेन्च गठन गर्नेदेखि लिएर तपाईले सारा मुद्दाहरूमा जुन बन्द्याकरण गर्नु भएको छ ती कुराहरू पनि उजागर हुनेछन्। त्यसकारण फेरि पनि प्रधान न्यायाधीश यदि साँच्चै तपाईले कानुन पढेको भए, कानुन पढेर तपाईले त्यसपछिबाट आएर कानुनको पुस्तक पल्टाएको भएदेखि आज म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईको बहिर्गमन त हुन्छ। अब कुन प्रकारको बहिर्गमन भन्ने मात्रै हो। तपाईको बहिर्गमन भइसकेको छ। यो नेपाल बारले बहिर्गमन गरिसकेपछि यो तमाम नेपाल बार तपाईको चाहिँ जुन बार एसोसिएसनको साथी हो त्यसले बहिर्गमन गरिसके भनिसकेपछि तपाई फेरि पुलिस र सैनिकको चारैतिर तपाई त्यो चाहिँ के भनेदेखि घेरा हालेर अदालत प्रवेश गरेर अदालतमा सेवाग्राहीलाई न्याय दिन नसक्ने अवस्थामा आउनुको केही अर्थ छैन। आज अदालत परिसर तपाईले जुन अदालतमा जनताको आस्था हुन्छ, जनताको विश्वास हुन्छ, जहाँ कानुन बोल्दछ, कानुन हिँड्दछ, त्यो ठाउँमा तपाईले सर्वत्र तपाईँ प्रहरी राखेर अनि आफू प्रवेश गर्नुहुन्छ। तपाईँ मूल गेटबाट तपाईँ प्रवेश गर्नुहुन्न भने तपाईँ पनि प्रधान न्यायाधीश हो। यदि तपाईँ साँच्चै प्रधान न्यायाधीश हुनुहुन्थ्यो भने जब बारले प्रोग्राम राख्यो त्यो प्रोग्रामको बेलामा तपाईँ आउनु पर्दथ्यो, तपाईँले कुरा गर्नु पर्दथ्यो। अब धेरै यहाँ अब तपाईँलाई अब गङ्गाजल तपाईँको चाहिँ के भनेदेखि छर्किने तपाईँको चाहिँ के भनेदेखि प्रश्न छैन। अब फेरि छर्किएर म शुद्ध हुन्छु भन्ने कुरा पनि तपाईँ नसोच्नुहोस्। त्यसकारण म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने ती तमाम कानुन व्यवसायी साथीहरू, नेपाल राज्यभरिका कानुन व्यवसायी साथीहरू, यो नेपाल बार एसोसिएसनले जुन कार्यक्रमको घोषणा गरेको छ यो न्यायको शुद्धताको लागि, न्यायको पवित्रताको लागि, अघि मैले भने चिरहरण जुन भइरहेको छ त्यसलाई समाप्त गर्नको लागि, न्यायलाई पैसामा बन्द्याकरण गरेको कारणले गर्दाखेरि त्यसलाई चकनाचुर पारेर जसरी न्याय बोल्दछिन् त्यसरी नै बोल्नु पर्दछ भन्दै अनि यतिमा हामीहरूको विषयवस्तु अड्किनेवाला पनि छैन। त्यसपछि हामीहरू माननीय न्यायाधीश हरिकृष्ण कार्कीले दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन अक्षरशः पालना हुनुपर्दछ। जो अयोग्य र भ्रष्ट नियुक्ति भएका छन् भने उहाँहरूले भन्नुपर्दछ, उहाँहरूले खोजबिन गर्नुपर्दछ। त्यसकारण मेरो विनम्र निवेदन गराई के छ भन्नुहुन्छ भने अहिले एउटा मुद्दा हार र जित, दुईटा मुद्दा हार र जितको लागि कानुन व्यवसायीहरूले अड्काए भन्ने जुन कुरा छ र कसैले तपाईँको चाहिँ के भने पैसाको बलमा, पैसाको आडमा कसैले तपाईको चाहिँ के भनेदेखि सेतो पट्टी बाँधेर हिँड्नुहुन्छ भने सेतो पट्टी बाँध्नुस्, पहेँलो पट्टी बाँध्नुस्। तर नेपाल बार सधैँभरि प्रधान न्यायाधीशले प्रशासन गर्न नसक्ने खबरदारी गरिरहन्छ भन्दै म यहाँहरू समक्ष यही कुरा के भनेदेखि निवेदन गर्दै फेरि पनि के निवेदन गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने प्रधान न्यायाधीशलाई नेपाल बारले बहिर्गमन गराइसक्यो। अब राजनीतिक दलहरू तपाईहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईहरूलाई भ्रष्ट प्रधान न्यायाधीश चाहिएको छ कि साँच्चै तपाईलाई स्वच्छ प्रधान न्यायाधीश चाहिएको छ? यो सबै म राजनेता हुँ भन्ने राजनीतिक दलहरूलाई हामीहरू अनुरोध गर्न चाहन्छौँ। गणतन्त्रमा लडेको नेपाल बार हो। यो गणतन्त्रमा लडेको नेपाल बारले यस्तो प्रकारको प्रधान न्यायाधीश खोजेको होइन जुन प्रधान न्यायाधीश मुद्दाको मोलमोला हिजा गरून्, जुन प्रधान न्यायाधीश तपाईँको चाहिँ के भने मुद्दामा खरिद बिक्री गरेर हिँडुन्। त्यसकारण यस्तो प्रधान न्यायाधीश नखोजेको कारणले गर्दा फेरि पनि राजनीतिक दल र नेपाल सरकारले भनिदियोस् अब तपाईँलाई हामीहरू यो कुनै पनि प्रकारको सुरक्षा दिन सक्दैनौँ, तपाईँबाट हामीहरू बिदा हुन चाहन्छौँ भन्ने कुरा पनि नेपाल सरकारको प्रवक्ताले बोल्नु जरुरी छ भन्दै नेपाल बारको कार्यक्रम अमर रहोस् भन्दै नेपाल बार प्रधान न्यायाधीश बन्ध्याकरण चाहिँदैन, न्यायको बन्ध्याकरण चाहिँदैन, न्यायको बन्ध्याकरण। इन्कलाब।